समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध, कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, चौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हजुर, हामीले यति बेला आजको हाम्रो माटोको अवस्था सँगसँगै जैविक खेती पद्धतिलाई हामीले अवलम्बन गर्नको लागि के सावधानहरू अपनाउनु पर्छ अथवा के पद्धतिहरू, कस्ता पद्धतिहरू अथवा के कसरी चाहिँ जैविक खेती पद्धतिलाई प्रवर्धन गर्न सकिन्छ भन्ने खालको सन्देश हामीले प्रोभाइड गरिरहेका छौँ। हामीले यही नै विषयमा छलफल गर्दै हामीसँग यति बेला कृषि विभागका माटो व्यवस्थापन शाखाका वरिष्ठ माटो विज्ञ डाक्टर चन्द्रप्रसाद रिसाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। डाक्टर साहब आराम हुनुहुन्छ? ठिक छ। निकै व्यस्त नै हुनुहुन्थ्यो है आज पनि? होइन, आज मेरो 2टा कार्यक्रम थियो, त्यो सकेर म यहाँ आउँदैछु। आउनु भएको छ, हामी आभारी पनि छौँ। सुरुवातमा अलिकति माटोको अवस्था, माटोको पहिचान सँगसँगै हामीले माटोलाई जोगाउन सकेनौँ, हामीले माटोलाई चिन्न सकेनौँ र माटोको अवस्था आज पक्कै पनि बिग्रेको अवस्था अवश्य हो। आजको माटोलाई कसरी लिनुहुन्छ यहाँले? धन्यवाद। एकदमै समसामयिक हामीले जान्नुपर्ने कुरा हो। माटो भनेर जुन अहिले हामीले देखिरहेछौँ पृथ्वीको माथिल्लो सतह, जहाँ चाहिँ हामी खेतीपाती गर्छौँ, किसानहरूले आफ्नो उब्जाउनुहुन्छ, त्यो माटो भनेको धेरै लामो समय, धेरै किसिमका प्रक्रियाहरू पार गरेर अहिलेको माटोको विकास भएको हो। वैज्ञानिक तथ्य अनुसार भन्ने हो भने 1 इन्च सतहको माटो बन्नलाई 1000 वर्ष लाग्छ। त्यसैले यो लामो प्रोसेस धेरै वर्ष, 1000 वर्ष, लाखौँ वर्षदेखिको विकास क्रम नै अहिलेको माटोको अवस्था हो। बन्न यति धेरै समय लाग्छ, तर माटो क्षय हुन चाहिँ क्षणभरमै अथवा एक दिनकै वर्षाले पनि हामी देख्न सक्छौँ। पहाडी भिरालो जमिनहरूमा टनका टन, लाखौँ टनसम्मको सतहको माटोहरू बग्ने गर्छ। त्यसैले माटो भनेको बन्नलाई धेरै लामो समय लाग्ने चिज हो भने बिग्रिनलाई चाहिँ निकै कम समयमा बिग्रिन जाने एउटा प्राकृतिक सम्पदा हो भनेर हामीले बुझ्नुपर्छ। जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा मैले अर्को प्रसङ्ग, माटो जसले प्रयोग गरे पनि हामी सबैको साझा सम्पत्ति हो, यसमा कसैको दुई मत छैन। यद्यपि हामीले बिगारिराखेका छौँ। एकदमै माटो हामी सबैले प्रयोग गर्छौँ, तर माटोको विषयमा एउटा जान्न पर्ने कुरा के छ भने विभिन्न क्षेत्रका मान्छेले माटोलाई चाहिँ विभिन्न रूपबाट हेर्छन्, हेर्ने दृष्टिकोण फरक छ। जस्तो हामी कृषिमा लागेका मानिसहरू, कृषिकर्मीहरू, कृषिका मै लाग्नुभएको सञ्चारकर्मी अथवा किसान, हामी कृषिको प्रसारकर्ताहरूले हेर्ने माटो भनेको त्यो माटो भनेको बाली नाली लगाउनलाई बाली नालीको चाहिँ पोषक तत्त्वको भण्डार हो, जसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यहीँबाट पोषक तत्त्व बिरुवाले लिन्छ र त्यो बिरुवाले लिएको पोषक तत्त्व अन्ततगत मानव जीवनको चाहिँ एउटा पोषणको स्रोत बन्छ भन्ने हिसाबले हामी माटोलाई लिन्छौँ। तर यही प्राकृतिक सम्पदा माटोलाई जस्तो इन्जिनियरहरूले, सिभिल इन्जिनियरले हेरे भने कसरी हेर्छन् त भन्दा
कुनै पनि ठुला स्ट्रक्चरहरू अथवा कुनै निर्माण कार्यको लागि उपयुक्त छ कि छैन, यसले कति भार वहन गर्न सक्छ, रोड बनाउँदाखेरि यहाँ भासिन्छ कि भासिँदैन, घर बनाउँदा अथवा भवन निर्माण गर्दा यसले कति तलासम्म थेक्छ भन्ने हिसाबले उहाँहरूको दृष्टिकोण फरक हुन्छ, हेराइ फरक छ। एउटा डक्टरले हेर्नुभयो भने माटो भनेको डक्टरको परिभाषामा यो चाहिँ फोहोर हो, माटो लाग्न हुँदैन, कतै पनि माटो चाहिँ यो चाहिँ कन्टामिनेसन हो भन्ने हिसाबले डाक्टरहरूले हेर्नुहुन्छ। त्यसैले हामी कृषि कर्मीहरूले हेर्ने भनेको चाहिँ माटो, हाम्रो दृष्टिकोण भनेको यो बिरुवाको पोषक तत्त्व प्रदान गर्ने एउटा प्राकृतिक सम्पदा हो, पृथ्वीको माथिल्लो सतह जो चाहिँ विभिन्न किसिमका खनिजहरू चट्टानहरू टुक्रिएर खिएर बनेका कणहरू, बलौटे कण, पाँगोका कण, चिम्ट्याइलो कण, त्यसमा प्राङ्गारिक पदार्थहरू मिसिएर, त्यसमा साना साना सूक्ष्म जीवाणुहरू मिसिएर, त्यसमा हावा र पानीको सन्तुलन मिलेर बनेको एउटा चाहिँ माध्यम हो जसमा बिरुवा वृद्धि हुन्छ, उसको विकास हुन्छ, उसलाई विकासको लागि चाहिने विभिन्न किसिमका पोषक तत्त्वहरू त्यहीँबाट लिन्छ, शोषण गरेर लिन्छ। हामीले त्यसको पोषक तत्त्व घट्न नपाओस् भनेर बेला बेलामा माटोको व्यवस्थापन गर्नुपर्छ, मल खादको रूपमा पोषण तत्त्वहरू त्यहाँ प्रोभाइड गर्नुपर्छ, दिनपर्छ। यो हिसाबले हामी कृषि कर्मीहरूले चाहिँ बुझ्नुपर्ने माटोलाई चाहिँ यो एङ्गलबाट हो। तर डाक्टर साहब, जसले जसरी बुझे पनि माटो त जीवन नै हो। एकदम, माटोलाई जसले जसरी बुझे पनि माटोको बारेमा एउटा ध्रुव सत्य के हो भने हामीले खानेकुरा जति नै थरीका खानेकुरा किन नखाउँ, 95% हामीले खाने भोजनको स्रोत भनेको कुनै न कुनै रूपमा माटोबाट सिर्जित हुन्छ। हामी भन्न सक्छौँ हामीले त माछा खाइराखेका छौँ, माछा त माटोसँग सम्बन्धित छैन भनेर भन्न सकिन्छ, तर माछाको पोषण जुन आउँछ त्यो माटोबाटै सिर्जना भएको हुन्छ। हामी माछा मासु खान्छौँ, खसी होइन, कुनै जनावरको मासु खान्छौँ अथवा चाहिँ नि चिकन खान्छौँ भने पनि त्यो चिकनको पोषणको स्रोत के हो त भन्दा माटोबाटै उब्जिएका सागसब्जीहरू, बिरुवाहरू, किरा फट्याङ्ग्राहरू उसले खाइराखेको हुन्छ। हामीले खाने खसीको आहार के हो त, उसले चर्ने घाँसहरू चाहिँ कहाँबाट आइराखेको हुन्छ भन्दाखेरि माटोबाटै आइराखेको हुन्छ। त्यसैले हामीले जुनसुकै किसिमका खानेकुरा किन नखाउँ, 95% हामी सबै नेपालका मात्रै मानिसको होइन, यो विश्वकै मानिस, ब्रह्माण्डकै सबै मानव जातिको 95% पोषणको स्रोत भनेको कुनै न कुनै रूपमा माटोबाटै सिर्जना हुन्छ। त्यसैले हामी स्वस्थ हुनलाई, अहिले प्राङ्गारिक खेतीको बारेमा एउटा डकुमेन्ट्री तपाईँले देखाउनु भयो, स्वस्थ हुनलाई प्राङ्गारिक खेती, प्राङ्गारिक तरिकाले उत्पादन भएको खानेकुरा स्वस्थ हुन्छ भनियो। यसको अझ गहिराइमा जाने हो भने प्राङ्गारिक खेती हुनको लागि सबभन्दा पहिले माटो स्वस्थ हुन जरुरी छ। माटो स्वस्थ भयो भने त्यो माटोबाट कुनै पनि विषाक्त किसिमका चिजहरू बिरुवामा जाँदैन, विषाक्त चिजहरू बिरुवामा जाँदैनन् भने त्यो बिरुवाबाट उब्जेका खानेकुराहरू विषाक्त चिजहरू हाम्रो पेटमा पुग्दैन। यसरी यो चक्र चल्छ। यदि विषाक्त किसिमका त्यस्ता चिजहरू हाम्रो शरीरमा पर्न पाएन, हाम्रो जीवन स्वस्थ भयो भने के हुन्छ त भन्दा हामी स्वस्थ हुन्छौँ। हामी स्वस्थ भएर हाम्रो चाहिँ हामीले गर्न सक्ने क्रियाकलापहरू, हामी कुनै न कुनै सेवासँग आबद्ध हुन्छौँ, हामीले काम गर्न सक्ने पोटेन्सियलिटी बढ्छ। हामीले हेल्दी मानिसले काम गर्ने र बिरामी मानिसको कार्यक्षमतामा त फरक पर्छ नि। त्यसैले यो देशको अर्थतन्त्रसँग पनि जोडिन्छ। जुन देशका मानिस स्वस्थ हुन्छन् त्यो देशको अर्थतन्त्र स्वस्थ हुन्छ। त्यसैले यो स्वस्थको चक्र एउटा चाहिँ नि गुड साइकल चल्दै जान्छ। माटो स्वस्थ, बिरुवा स्वस्थ, बालीनाली स्वस्थ, मानिस स्वस्थ, मानिस स्वस्थ भयो भने देशको अर्थतन्त्र स्वस्थ। मानिसले हरेक कामहरू गर्न सक्छ, उसले धेरै काम गर्न सक्छ। एकजना मानिसले 4 घण्टामा गर्ने कार्यक्षमता बिरामी मानिस र स्वस्थ मानिसको त फरक हुन्छ। पोषिलो खानेकुरा खाएको पोषणयुक्त अलि हट्टाकट्टा मानिसले गर्ने काम र दुब्लो अथवा चाहिँ नि पोषण नपुगेको मानिसले गर्ने कामको क्षमता त फरक हुन्छ नि। त्यो हिसाबले देशको अर्थतन्त्रसँग यो कुरा जोडिन्छ।
त्यसैले समृद्धिको आधार भनेको माटो हो भनेर म भन्छु। माटो र माटोले धेरै कुराहरू बोलेको रहेछ, धेरै कुराहरू बोकेको रहेछ। एकदम। डाक्टर साहब, अब जस्तो कतिपय आफ्नै कारणले, कतिपय भ्रमको कारणले पनि किसानहरूले अत्याधिक मात्रामा विषादी प्रयोग गरे, रासायनिक पदार्थहरूको प्रयोग गरे, जसको कारणले गर्दा आज माटोको अवस्था बिग्रेको अवस्था पनि छ। अब चाहिँ हामी चाहिँ जैविक खेतीतिर जानुपर्ने रहेछ भन्ने खालको सन्देश चाहिँ किसानहरूलाई पनि भइराखेको छ, भान पनि भइराखेको छ। यद्यपि तत्कालै सम्भव पनि भइराखेको छैन। आजको अवस्थालाई, माटोको अवस्थाको हेर्दा चाहिँ नेपालको समग्र अवस्था, समग्र देशको माटोको अवस्था कतिको बिग्रेको पाउनु भएको छ? एकदम समसामयिक विषयको क्वेसन सोध्नुभयो। हामी सबैले जान्नुपर्छ हाम्रो देशको माटोको अवस्था के छ त भन्ने कुरा। हाम्रो देशको माटो, हामीले म माटो व्यवस्थापन शाखा कृषि विभागमा काम गर्छु। यो माटो व्यवस्थापन शाखा हुनुभन्दा पहिले हाम्रो माटो व्यवस्थापन निर्देशनालय थियो। माटो व्यवस्थापन निर्देशनालयको मातहतमा हाम्रो सबै त्यतिखेर हामीले विकास क्षेत्र भन्थ्यौँ, अहिले प्रदेशहरूमा छन्। प्रदेश माटो मलखाद परीक्षण प्रयोगशालाहरू छन्। देशभरिको माटो को परीक्षण गर्ने एउटा त्यही अनुसारका संरचनाहरू छन्। यी सबै संरचनाहरूले हरेक वर्ष आफ्नो क्षमता अनुसार, आफ्नो ल्याकत अनुसार माटो परीक्षण गरेका सबै डाटाहरूलाई कम्पाइलेसन गरेर हेर्दा हामीले 15 वर्ष अगाडिदेखिको हरेक 5-5 वर्षमा कस्तो सुधार भयो अथवा कस्तो बिग्रियो माटो भनेर एउटा तथ्याङ्क प्रस्तुत गर्ने गरेका छौँ। 15 वर्षदेखि नै यतातिर कन्टिन्युअस रूपले माटोको अवस्था हेर्ने भने माटो हाम्रो अधिकांश माटो अम्लीय खालको माटो छ। नेपालको माटो अम्लीयपना भनेको के हो त भन्दा हामीले सजिलो रूपमा बुझ्ने हो भने हामी मानिसहरूलाई जसरी ग्यास्ट्रिक हुन्छ त्यस्तै माटोलाई पनि ग्यास्ट्रिक भएको भनेर हामीले सर्वसाधारणले बुझ्ने हिसाबमा भन्न सक्छौँ। अम्लीयपना बढ्नु भनेको माटोमा अमिलोपना बढ्ने हो। हाइड्रोजन अथवा अल्मुनियम आयनको कन्सन्ट्रेसन बढ्दै गयो माटोमा भने अम्लीयपना बढ्छ। अर्थात् हामीले पिएच जुन जाँच गर्छौँ त्यो पिएचको मान चाहिँ घट्दै जान्छ। जति पिएचको मान घट्दै जान्छ उति अम्लीयपना कडा भएछ, बढ्दै गएछ भन्ने बुझ्नुपर्छ। 7 पिएच भनेको न्युट्रल हो, तटस्थ पिएचको मान हो। 7 भन्दा तलतिर जति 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 घट्दै जान्छ, जस्तो 7 भन्दा 6 चाहिँ अम्लीय हो, 6 भन्दा 5 अझ बढी कडा अम्लीय हो। त्यसरी पिएचको मान घट्यो भने अम्लीयपना बढेको हो भनेर बुझ्नुपर्छ। र 7 भन्दा मास्तिरतिर गयो यदि चाहिँ पिएच भ्यालु भने त्यो चाहिँ क्षारीयपना बढ्दै गएको भनेर बुझ्नुपर्छ। जति जति बढ्दै गयो यसरी हेर्दा हाम्रो देशको 66-67% जति माटो अम्लीयपना चाहिँ छ। तर यो 66-67% माटो अम्लीयपना छ भन्दैमा सबै माटो चाहिँ सुधार गर्नुपर्ने अवस्थाको छैन। धेरै जसो माटो हल्का अम्लीय छन्। हल्का अम्लीय भनेको कस्तो हो भने पिएच 5.5 देखि 6.5 बिचको माटोलाई हामीले त्यति तत्कालै कृषि चुन हालेर सुधार गरिहाल्नुपर्छ भन्ने छैन। जस्तो डाक्टर साहब यहाँले 65% भन्दै गर्दा चाहिँ खेती गरिएका, खेती योग्य भूमिमा मात्रै होला यो? यो खेती गरिएको किसानले खेती गर्ने जमिनको चाहिँ हामीले कुरा गरिराखेका छौँ। अब यो माटो 5.5 देखि 6.5 बिचको माटोलाई धेरै जसो बाली बिरुवाले हल्का अम्लीय प्रकृतिकै माटो चाहिँ उनीहरूलाई योग्य हुन्छ। वृद्धि विकासको लागि उपयुक्त पिएच हल्का तटस्थदेखि हल्का अम्लीय नै मन पराउने हुनाले हामीले तत्काल सुधार गरिहाल्नु पर्दैन। तर 5.5 भन्दा जब तल जान्छ पिएच भ्यालु तब हामीले सुधार चाहिँ गर्नुपर्छ। अन्यथा बाली बिरुवाले त्यहाँभित्र माटोमा भएको पोषक तत्त्वहरू पनि लिन सक्दैनन् अम्लीयपनाको कारणले। जस्तो म एउटा उदाहरण दिन्छु। मानिसले पोषक तत्त्व खाइराखेको छ, एकदम पोसिलो खानेकुरा खाइराखेको छ, तर उसको पेट चाहिँ ग्यास्ट्रिक छ भने उसले पचाउन सक्दैन नि। पेट डुम्म हुने, ढाडिने, अनि नपच्ने, डाइजेसन नहुने जुन समस्या हुन्छ नि त्यस्तै किसिमको माटोमा पनि 5.5 भन्दा तलतिर चाहिँ पिएच यदि गइसक्यो भने त्यहाँ पोषक तत्त्व तपाईँ मल खादको रूपमा विभिन्न स्रोतबाट हाल्नुहोस् तर बिरुवाले त्यो लिन सक्दैन। किन भन्दा त्यो पिएच भ्यालुमा माटोमा हुनुपर्ने जुन लाभदायी सूक्ष्म जीवाणुहरू हुन्छन् तिनीहरू चाहिँ वृद्धि विकास हुन सक्दैन। उनीहरूको वृद्धि विकास नभइसकेपछि उनीहरूले खासमा माटोमा भएको पोषक तत्त्व बिरुवालाई उपलब्ध गराउने काममा सूक्ष्म जीवाणुहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। सूक्ष्म जीवाणुहरू, प्रभावकारी सूक्ष्म जीवाणुहरू यदि धेरै मात्रामा माटोमा छन् भने पोषक तत्त्वहरू
को न्युट्रिएन्ट साइक्लिङ भन्छौँ हामीले, एक रूपबाट अर्को रूपमा परिवर्तन हुने, बिरुवालाई चाहिने चाहिँ रूपमा परिवर्तन हुने प्रक्रियाहरू चाहिँ छिटो छिटो हुन्छ र बिरुवाले माटोमा भएको पोषक तत्त्वहरू सजिलै रूपमा लिन सक्छ। त्यसले पिएचको अवस्था मैले भने। त्यस्तै प्राङ्गारिक पदार्थको अवस्था पनि, जसलाई हामीले माटोको मुटु भन्छौँ, हामी मुटु स्वस्थ भएको मानिस भने जस्तै गरी मुटु स्वस्थ भएको माटो भनेको त्यसमा प्राङ्गारिक पदार्थको मात्रा करिब 5% हाराहारीमा हुनुपर्छ। तर हाम्रो देशको माटोको औसत प्राङ्गारिक पदार्थ हेऱ्यौँ भने 2 भन्दा पनि तल छ। धेरैजसो तराईका माटोहरूमा 1% हाराहारीमा छ। त्यसैले प्राङ्गारिक पदार्थ अर्थात् माटोको मुटु पनि अलिक कमजोर अवस्थाकै छ। नेपालमा करिब 68-69% माटोमा प्राङ्गारिक पदार्थ कमी देखिन्छ। यो पनि अहिले हामीले कुरा गरेको खेती भइराखेकै जमिनको किसानहरूको देशव्यापी रूपमा जाँचेको औसत अवस्था चाहिँ मैले भनिराखेको छु। तर माटोको अरू मुख्य खाद्य तत्त्वको अवस्थाको कुरा गर्ने हो भने फस्फोरस र पोटास। फस्फोरस एकदम राम्रै अवस्थामा छ। नेपालको माटोमा फस्फोरस त्यति साह्रो एकदमै अभावको अवस्थामा गइसकेका छैन, किनभने हाम्रो मध्य पहाडी क्षेत्रको चट्टानहरू धेरैजसो फस्फेटिक रक्सहरू छन्। अहिले बैतडीमा राम्रो फस्फोरसको स्रोत भएको ठुलो क्षेत्र पत्ता लागेको पनि छ। हाम्रो देशको उद्योग मन्त्रालय खानी विभागले पनि पत्ता लगाइराखेको छ। फस्फोरस समग्रमा बैतडी मात्रै होइन कि हाम्रो सबै मध्य पहाडी क्षेत्र अथवा चाहिँ नेपालको माटो बन्नलाई प्रयोग भएको जुन चट्टान हो त्यो फस्फेटिक रक्सबाटै फस्फोरस युक्त चट्टानबाट बन्या हुनाले फस्फोरसको अवस्था राम्रै छ। र पोटास तत्त्व चाहिँ एकदमै सार्पली डिक्लाइन भइराखेको छ पहिलेको तुलनामा। 15 वर्ष अगाडिको तुलनामा अहिलेको हामीले यदि कम्पेरिजन गर्ने हो भने पोटास पहिले अधिक लेभलमा धेरै नमुनाहरूमा हामीले जाँच्दाखेरि पोटासको मात्रा अधिक आउँथ्यो। अहिले धेरैजसो माटोमा कम मध्यम नै आउने गरेको छ। धेरै नै सार्पली डिक्लाइन भएको तत्त्व चाहिँ पोटास पनि हो। त समग्रमा हाम्रो देशको माटोको अवस्था मैले अहिले भर्खर भने त्यस्तै प्रकृतिको छ। यसलाई अब समय सापेक्ष हिसाबले हामीले खास गरेर अम्लीयपना सुधारको लागि, प्राङ्गारिक पदार्थ व्यवस्थापनको लागि हामीले चाहिँ अलिकति जागरुक भएर अलिकति जोड दिएर लाग्नुपर्ने अवस्था छ। भनेपछि डाक्टर साहबको भनाइअनुसार चाहिँ माटोको अवस्था बिग्रेको अवस्था चाहिँ हो, तर त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। यसलाई अब बुझ्ने धेरै किसिमले बुझ्न सकिन्छ। आत्तिहाल्नुपर्ने अवस्था भन्नाले अब त्यस्तो आत्तिएर कुनै समस्याको समाधान हुँदैन। त्यसैले अहिलेदेखि नै हामीले विचार पुर्याएर त्यसको व्यवस्थापन गर्नुपर्छ। माटो भन्ने कुरा अघि मैले सुरुमा पनि भने बन्न अथवा बनाउनको लागि, सुधार गर्नको लागि अलिकति मेहनत गर्नुपर्छ, लामै समयको मेहनत। त्यसैले प्राङ्गारिक पदार्थ जस्तो हाम्रो कृषि विकास रणनीति भन्ने छ 2015 देखि 2035 सम्ममा कृषि विकासलाई कसरी लाने भनेर एउटा लङ टर्म पोलिसी छ। कृषि विकास रणनीतिले पनि के प्रक्षेपण गरेका छ, के चाहिँ अनुमान गरेको छ त भन्दा माटोमा प्राङ्गारिक पदार्थको मात्रा 4% पुर्याउने। हाम्रो देशको समग्र खेतीयोग्य जमिनको माटोको प्राङ्गारिक पदार्थको मात्रा 2% औसतमा छ अहिले। त्यसलाई 4%मा पुर्याउने भनेर भनेको छ। तर त्यो 4%मा पुर्याउने भन्ने कुरा पनि सामान्य कुरा त होइन। त्यो एक दिन अथवा 1 वर्ष अथवा 2 वर्ष 5 वर्ष हामी लागेर मात्रै हुँदैन। यसलाई कन्टिन्युअसली लागेर धेरै मेहनतका साथ एउटा कार्ययोजना साथ क्रियाकलापहरू निर्दिष्ट गरेर गयौँ भने मात्रै सम्भव छ। नभएदेखि माटोको प्राङ्गारिक पदार्थ 2% बढाउनु भनेको धेरै ठुलो कुरा हो। त्यसलाई चाहिँ निश्चित कार्ययोजनाका साथ लाग्नुपर्छ र हामी सचेत हुनैपर्छ। होइन भने यो आत्तिहाल्ने भन्दा पनि अहिलेदेखि नलाग्ने हो भने सकिँदैन। अलिक समय लाग्छ, प्रक्रिया लाग्ने नै भयो। त्यसलाई चाहिँ हामीले अहिलेदेखि सावधान रहनुपर्छ। हामीले 2-4वटा कुरा गऱ्यौँ। माटोको पहिचानको कुरा यहाँले निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। यो विषयमा कुरा आइ पनि सकेको छ। माटोको संरक्षण र व्यवस्थापनको कुरा केही मात्रामा आइसकेको छ। अब माटोको उर्वरा शक्ति र यो सुधार गर्ने कुरा नै मुख्य कुरा पनि छ। आजको विषयवस्तुको मुख्य बिन्दु पनि यही नै छ। र अब अत्यधिक मात्रामा विषादी र रसायनको प्रयोगले गर्दा हाम्रो माटो बिग्रेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ किसानहरूलाई थाहा नभएर अथवा अत्यधिक मात्रामा प्रयोग गर्दा पनि यो देखिया छ। एउटा हामीलाई रोगी बनाएको अवस्था
किसानलाई त्यसै गरी उपभोक्तालाई पनि रोगी बनायो, जसको कारणले गर्दा आज धेरै मध्यम परिवारका जनताहरू चाहिँ धेरै जसो रोगी अवस्थामा छन् र दीर्घ रोगहरूले सताएर पनि राखेको छ। यही नै अवस्थामा देखिन्छ। यसलाई अब यो रासायनिक मलका फाइदा होलान् केही मात्रामा, बेफाइदा नै बढी देखियो है डाक्टर साहब? एउटा यसमा चाहिँ तपाईँको जिज्ञासामा मैले के जोड्न चाहन्छु भने प्राङ्गारिक खेतीको नेपालमा प्रवर्धनको लागि सरकारी तवरबाट, गैर सरकारी तवरबाट, किसानहरूको आफ्नै तवरबाट पनि, उद्यमीहरूको पहलबाट पनि प्राङ्गारिक खेतीको धेरै प्रचार प्रसारका कामहरू भइराखेका छन्, प्रवर्धनका कामहरू भइराखेका छन्। प्राङ्गारिक खेतीमा लाग्नु अघि पनि मैले भने स्वास्थ्यको हिसाबले हामी स्वस्थ हुने एउटा वैकल्पिक उपाय प्राङ्गारिक खेती पनि हो। कसरी स्वस्थ हुने त भन्दा स्वस्थ हुने उपायहरू खोज्दै जाँदा प्राङ्गारिक खेती गर्न सकियो, स्वस्थ बाली नालीबाट उब्जिएका उपजहरू खान सकियो भने हामी स्वस्थ होइन्छ भन्ने हिसाबले त्यो वैकल्पिक रूपमा आउनु धेरै राम्रो हो। यद्यपि यसमा केही हामी कहाँ सूचनाहरू चाहिँ गलत तवरबाट पनि कतिपय प्रसारण भइराखेको छ। कस्तो भने मैले जोड्न खोजेको प्राङ्गारिक खेतीमा रसायनहरूको प्रयोग वर्जित हुन्छ। रसायनहरू भन्नाले अब हाम्रा विषादीहरू चाहिँ बढी हानिकारक कुरा हुन्। नामै विषादी भयो। विषादी भनेको अङ्ग्रेजी अर्थमा भन्दा पोइजनै हो, त्यो विष हो। त्यो विष हामीले किरा मार्न प्रयोग गर्छौँ, बिरुवामा भएको विभिन्न किसिमका रोगका जीवाणुहरू मार्न प्रयोग गर्छौँ, तर त्यसका अवशेषहरू कुनै न कुनै रूपमा हामीले खाइराखेका हुन्छौँ। त्यसैले त्यो कुराबाट हामी जोगिने उपाय भनेको विषादीकै प्रयोग नगरौँ, रासायनिक विषादीको प्रयोग नगरौँ। विषादीमा पनि दुई प्रकारका विषादी म खास गरेर भन्न चाहन्छु। एउटा रासायनिक प्रकृतिका, एउटा चाहिँ जैविक अथवा प्राङ्गारिक अथवा वनस्पतिक विषादीहरू पनि छन्। जैविक वनस्पतिक विषादीहरूबाट खासै चाहिँ नि त्यति साह्रो कडा हिसाबले मानिसमा जहर अथवा यो पोइजन विषादीको मात्रा जाँदैन, एक्टिभ इन्ग्रेडियन्ट्सहरू। तर धेरै मात्रामा हानिकारक रूपले जाने भनेको चाहिँ रासायनिक स्रोत थियो। त्यो रासायनिक स्रोतलाई हामीले प्राङ्गारिक खेतीमा निर्मूल गर्छौँ। त्यसै गरी अब हामीले रसायनको प्रयोग वर्जित गरिएको कारणले यता मल पनि रासायनिक स्रोतका मल खादहरू हामीले यसमा प्रयोग गर्दैनौँ प्राङ्गारिक खेतीमा। यद्यपि रासायनिक मल भन्नु र रासायनिक विषादी भन्नु चाहिँ एउटै डालोमा हालेर बुझ्न चाहिँ हुँदैन है भन्ने चाहिँ मैले म्यासेज दिन चाहन्छु। किनभने विषादी भनेको चाहिँ रासायनिक विषादी भनेको चाहिँ विषय हो। मल भनेको चाहिँ के हो त भन्दा बाली बिरुवाको पोषण हो, पोषक तत्त्व प्रोभाइड गर्ने दिने चिज हो। त्यसैले रासायनिक मलले धेरै बिगार्ने भन्दा पनि रासायनिक विषादीले चाहिँ बढी हामीलाई, हाम्रो शरीरलाई हानि पुर्याइराखेका हुन्छ, असर पुर्याइराखेका हुन्छ। अहिले अब प्राङ्गारिक खेतीको बारेमा हामी चर्चा गर्दैछौँ। प्राङ्गारिक खेतीको एउटा ठुलो समस्या चाहिँ के हो भन्दा अहिले देखिएको हामीलाई एकातिर उत्पादन पनि बढाउन पर्ने छ, खान पुग्ने गरी उत्पादन पनि त लिन पर्यो नि होइन। र उत्पादन वृद्धि गर्नलाई खास गरेर प्रयोग गर्नुपर्ने चिजहरूमा चाहिँ पोषक तत्त्व, रासायनिक स्रोतबाट प्रयोग हुने पोषक तत्त्व प्रयोग गर्न पनि हुँदैन। उता रोग किरा लाग्दाखेरि रासायनिक तरिकाले निर्मूल पनि औषधि विषादी हाल्न पनि हुँदैन। त्यो भए हुनाले सबभन्दा ठुलो चुनौती चाहिँ प्राविधिक रूपमा देखिएको प्राङ्गारिक तरिकाबाट रोग किराको व्यवस्थापन र प्राङ्गारिक तरिकाबाट बाली बिरुवाको पोषक तत्त्वको व्यवस्थापन गर्ने तरिका नै अहिलेको ठुलो चुनौती चाहिँ हो। हामीले जबसम्म यो दुईटाको लागि पर्याप्त अल्टरनेटिभ्सहरू दिन सक्दैनौँ तबसम्म प्राङ्गारिक खेतीमा स्थानीय स्तरमा किसानहरूले चुनौती चाहिँ भोगिराख्नुहुन्छ। प्राङ्गारिक खेती गर्नलाई मुख्य रूपले प्राङ्गारिक खेती गरिएको हुन्छ। अब त्यहाँ चाहिँ नि रोग किराको आक्रमण भयो, अब उत्पादनै लिन नसक्ने अवस्था आयो भने के गर्ने त भन्दा अब हामीले प्राङ्गारिक स्रोतबाट प्रयोग गर्ने विषादी अथवा चाहिँ नि प्राङ्गारिक रोग किराको चाहिँ नि व्यवस्थापनमा प्रयोग गर्ने अल्टरनेटिभ्सहरू कमी छन्, पर्याप्त मात्रामा छैनन् र तिनीहरूले प्रयोग गरे पनि तत्काल निर्मूल गर्न सक्दैन, केही समय लाग्छ। अहिले प्रयोग गरेकोले अर्को बालीलाई चाहिँ स्वस्थ बनाउँछ, अहिलेको बाली चाहिँ
नाश हुन सक्ने अवस्था देखिन्छ। त्यसैले यो ठुलो चुनौती छ। त्यसैले हामीले यसका लागि पर्याप्त अल्टरनेटिभ्सहरूको विकास गर्नुपर्छ। मैले आज स्याम्पल त ल्याएन। कृषि विभागले एउटा पुस्तक हाते पुस्तिका प्रकाशन गरेको छ भर्खरै 2-3 हप्ता मात्रै भयो यो प्रकाशनमा आएको। प्राङ्गारिक खेतीमा रोग किरा र माटो मलखाद व्यवस्थापनमा प्रयोग गर्ने सामग्रीहरूको एउटा चाहिँ त्यहाँ लिस्ट छ, रोस्टर छ। यो चिज चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है प्राङ्गारिक खेतीमा। मलखाद व्यवस्थापनको लागि नाइट्रोजन कमी भयो भने के प्रयोग गर्ने, फस्फोरस कमी भयो भने के प्रयोग गर्ने, पोटास कमी भयो भने के प्रयोग गर्ने। त्यसै गरी रोग लाग्दा अथवा किरा लाग्दा तिनीहरूको कस्ता प्रकृतिका किराहरू हुन्, रोग हुन्, त्यसलाई जैविक तरिकाबाट कसरी निर्मूल गर्ने भनेर त्यसमा त्यो हाते पुस्तिकामा मेटेरियल छ। हामीले यो पुस्तिका चाहिँ कृषि विभागले 7वटै प्रदेश स्थित कृषि विकास निर्देशनालयमा पठाउने तयारी छ। पोखरामा पुगिसकेको छ। त्यसै गरी सुर्खेत हाम्रो कर्णाली प्रदेशमा पनि सायद पठाइसकिएको छ र हामीले बागमती प्रदेशको हेटौँडा स्थित कार्यालयमा पनि पठाउँछौँ र बुटवलमा पनि पठाइसकिएको छ। यसरी हामी सबै प्रदेशको चाहिँ कृषि विकास निर्देशनालयमा पठाउँछौँ, प्रदेश कृषि विकास निर्देशनालयमा, र प्रदेश कृषि विकास निर्देशनालयबाट सम्बन्धित अब जिल्लामा ज्ञान केन्द्रहरूमा पठाएर एउटा चाहिँ रिफरेन्स मेटेरियलको रूपमा प्राङ्गारिक खेतीलाई प्राङ्गारिक तरिकाबाट मलखाद माटो व्यवस्थापन कसरी गर्ने, रोग किराको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा अलिकति भए नि टेवा पुगोस् भनेर कृषि विभागले यसपालि त्यो पुस्तक प्रकाशनमा ल्याएको छ। र हामी कृषि टेलिभिजनलाई पनि यहाँहरू जानुभयो भने एउटा तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ र त्यही अनुसारको मेसेज चाहिँ सञ्चार माध्यमबाट यहाँहरूले प्रसारण गरिदिनु भयो भने सबभन्दा ठुलो उपलब्धि चाहिँ सञ्चार क्षेत्रबाटै जान सक्छ। ठिक छ डाक्टर साहब, यो विषयलाई त हामीले पक्कै पनि यहाँहरूका कुरा, किसानका कुरा, किसानलाई काम लाग्ने कुरा त हामीले गर्छौँ र हामी यसकै लागि पनि एउटा पछिल्लो समयमा चाहिँ पत्रकारितालाई पनि कृषिकै मुखपत्र बनाएर अगाडि पनि बढाएका छौँ। यसमा दुईमा छैन डाक्टर साहब। अब हामी अन्तिम खण्डमा पनि छौँ डाक्टर साहब, 2-4वटा विशेषण बाँकी। अब माटोको अवस्था अलिकति बेरेको यहाँले भनिराख्नु भएको छ, जस्तै उर्वरा शक्ति वृद्धि गर्नको लागि अबको विकल्प के हुनसक्छ, जैविक पद्धतिबाटै विकल्प चाहिँ के हुनसक्छ? उर्वरा शक्ति विकासको लागि म एउटा मेसेज चाहिँ के प्रवाह गर्न चाहन्छु भने हाम्रो राष्ट्रिय मल नीति भन्ने छ एउटा नेपालमा। माटो मलखाद व्यवस्थापनको लागि के छ त नीति भन्दा नेपालको एउटा राष्ट्रिय मल नीति भन्ने छ। राष्ट्रिय मल नीतिले के कुरालाई जोड दिएको छ त भन्दा माटो तथा मलखाद व्यवस्थापनको लागि एकीकृत बाली पोषण व्यवस्थापन पद्धतिलाई जोड दिएको छ। त्यो भनेको के हो भन्दा अब शब्दको रूपमा अलिक ठुलो लामो शब्द भयो। एकीकृत बाली पोषण व्यवस्थापन पद्धति भनेको के हो त भन्दा हाम्रो छोटकरीमा भन्ने हो भने अङ्ग्रेजीमा IPNS भनेर भनिन्छ, इन्टिग्रेटेड प्लान्ट न्युट्रिसन सिस्टम। त्यसले के गर्छ त भन्दा हामीले बाली बिरुवाको माग अनुसार उनलाई चाहिने पोषक तत्त्व माटोबाट कति दिन सक्छ भन्ने कुराको पहिले लेखाजोखा गर्छौँ माटो परीक्षणबाट। माटो परीक्षण गरिसकेपछि त्यो माटोले बिरुवालाई कतिसम्म दिन सक्छ त है भन्ने कुराको लेखाजोखा निस्किन्छ माटो परीक्षणको नतिजाबाट। अनि बिरुवाको आवश्यकतालाई हामीले पहिचान गर्छौँ। जस्तो 4 मेट्रिक टन प्रति हेक्टर धान फलाउने हो भने त्यो धानलाई कति पोषक तत्त्व चाहिन्छ त भन्ने कुरा हामी निकाल्न सक्छौँ विज्ञहरूले। अब यो किसानहरूलाई सिकाउने कुरा हो, कति चाहिन्छ भनेर निकालियो। अब फरक त थाहा भयो, बिरुवालाई चाहिने कति हो, माटोले कति दिन सक्छ भन्ने कुरा त थाहा भइसकेपछि ग्याप कति हो भन्ने कुरा त पत्ता लगाउन सकियो नि घटाएर। बिरुवाको आवश्यकतामा माटोले कति दिन सक्छ, हामीले बाहिरबाट मलखादको रूपमा कति प्रयोग गर्न सकिन्छ भन्ने कुराको ग्याप निस्किन्छ। जस्तो उदाहरणको लागि 4 मेट्रिक टन पर हेक्टर धान फलाउनु छ, त्यति उत्पादन क्षमता भएको धान बाली लाउँदैछौँ हामीले त्यो जातको धान भने मानौ 100 किलो नाइट्रोजन चाहिन्छ। तर माटो जाँच गर्दाखेरि के देखियो त भने माटोले जम्मा 50 किलो मात्रै दिन्छ है 1 हेक्टरबाट बालीलाई भन्ने कुरो परीक्षणबाट थाहा भयो। 100 चाहिन्थ्यो 50 मात्रै दिन्छ भने 50 किलो अभाव भयो नि 1 हेक्टरमा नाइट्रोजन। त्यो केबाट दिने त भन्दा IPNS अथवा एकीकृत बाली पोषण पद्धतिले के भन्छ,
सम्भव भएसम्म स्थानीय स्तरमा उपलब्ध हुने प्राङ्गारिक स्रोत साधनबाट प्रयोग गरौँ। जस्तो हाम्रो गोठे मल छ, गडेउले मल छ, अथवा कम्पोस्ट मल उत्पादन गर्छौँ, अथवा गहुँतको प्रयोग गरेर हुन्छ कि बाली बिरुवामा ढैँचा लगाएर बायोमास थपेर हुन्छ कि स्थानीय पद्धतिबाट पुरा गरौँ। मानौँ स्थानीय लोकल भनौँ न स्थानीय उपलब्ध स्रोत साधनबाट 25 किलो मात्रै दिन सकियो, हाम्रो त्योभन्दा बढी क्षमता छैन भने नपुगेको 25 किलो मात्रै रासायनिक चिजबाट दिउँ। निकै महत्त्वपूर्ण विषय र किसानलाई पनि काम लाग्ने विषयमा यहाँले बताउनु भयो राम्रोसँग। हामी अन्तिम खण्डमा समय सकिन सकेका छ, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले यति बेला? होइन, म चाहिँ एउटा मेसेज के दिन चाहन्छु भने माटो भनेको वास्तवमा खेती गर्ने किसानको लागि उसको लागि जीवन नै माटो हो। उसले जति पनि पसिना बगाउँछ माटोमै बगाउँछ। त्यो माटोमा बगाएको पसिनाको उपजले नै उसले आफ्नो बालबच्चालाई हुर्काइराखेको हुन्छ, बालबच्चालाई पढाइराखेको हुन्छ, आफ्नो जीवनयापन पोषण सबै समग्र चिज नै माटो भएको हुनाले हामीले सबैले माटोलाई त्यही हिसाबले माया गर्न सिकौँ। माटोलाई माया गर्ने भनेको त्यसमा बन्ने प्रक्रिया धेरै लामो समय लागेर बनेको हुन्छ। क्षणभरमै त्यो चाहिँ भुच्चे अथवा चाहिँ पानीले बगाएर जान्छ। त्यसमा पोषक तत्त्वहरू थप्नलाई जोड दिउँ, माटोको गुणस्तर परीक्षण गर्ने काम गरौँ। माटो परीक्षणको लागि हाम्रो हरेक प्रदेशमा प्रदेश स्थित माटो तथा मल परीक्षण प्रयोगशालाहरू छन्। त्यहाँ लगेर तपाईँले आफ्नो माटोको हाम्रो स्वास्थ्य कति छ भनेर जति हामी सचेत हुन्छौँ त्यति नै माटोको स्वास्थ्यको बारेमा पनि सचेतना फैलाउने काम गरौँ। माटो जाँच गरौँ र त्यही अनुसार के कमी रहेछ त्यो चिजलाई व्यवस्थापन गर्ने काम गरौँ भन्ने सल्लाह दिन चाहन्छु। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथि अर्थात् वरिष्ठ माटो विज्ञ डाक्टर चन्द्रप्रसाद रिसालज्यूलाई बिदा गरिसकेका छौँ। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अनियोल गुनासाहरू छन् भने 985110979192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।